हेलो एभ्रिबडी, आज थुक्पा खानुपर्छ है। थुक्पाको रेसिपी लिएर आएको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। मैले चाहिँ अलरेडी कराई राखिसकेको छु। कराईमा तेल राखेको छु मैले तोरीको। अनि यो हाई लाइफ सोयाबिन मस्यौरा, यो चाहिँ न्युट्रेला हो। यसलाई चाहिँ मैले फ्राई गर्न आँटेको, किनभने चाहिँ थुक्पामा यसले चाहिँ दामी टेस्ट ल्याउँछ क्या, क्रन्ची टेस्ट ल्याउँछ। अनि थुक्पालाई चाहिँ न्युट्रेला चाहिँ मैले यतिको ब्राउन बनाएर मैले फ्राई गरेर निकालिसकेको छु। त्यस पछाडि मैले थुक्पाको लागि पानी बसाएँ। थुक्पा बोइल नगरी त अफकोर्स थुक्पा हुँदैन, त्यही भएर मैले ड्राई स्टिक नुडल्स लिएँ। थुक्पालाई चाहिँ अब बसाउनुपर्छ यहाँनिर। यता मेरो आलु पनि पाकिरहेको थियो, सिटी लाग्यो अनि आलु पनि पाकिसक्यो। अझै भएर आउनु भएछ मुसक रात जस्तो भएर है त। अघि हजुर आउँदा त यहाँ न रातो रातो आँखा पारेर बाहिर आउँदा त डक्टर निकोलस भुषाल जस्तो देखियो। डक्टर निकोलस जस्तो देख्यो हजुरलाई। को आइसेछ बाबाले के ल्याइदियो हजुरलाई? के हो यो? देखाउ त मलाई। के लुगा हेर त, के अरे यो? यसको नाम के हो? नो, दिस इज नट चक्लेट, दिस इज कल्ड जेम्स। के भन्छ अरे? जेम्स। मलाई देऊ न, गिभ मी वान प्लिज। सिद्धार्थ मलाई दिन्नौ? दिस इज माई भेज करेन्ट। मलाई धेरै दिनपछि करेन्ट चाउचाउ खान मन लाग्यो, त्यही भएर उहाँले मलाई भेज करेन्ट चाउचाउ ल्याइदिएको छ, किनभने म भेजिटेरियन हो। दिस इज माई चाउचाउ, मेरो कोटा हो यो। म पकाउनु पऱ्यो भनेको लागि नै गएछ क्या। फ्राइड गरेर मैले यो ट्याक्कै मस्यौरा। यहाँनिर थुक्पाको पानी, यहाँ मेरो आलु उसिरिसकेको छ। अब भने मेरो रेसिपी स्टार्ट हुन्छ आफ्टर बोइलिङ थुक्पा है। सबै काम छोडेर म चाहिँ अब चिया पकाउनपट्टि लागेँ। उहाँ चाहिँ पानीमा भिजेर आउनुभएको थियो, मेरो श्रीमानज्यू चाहिँ। अनि उहाँलाई चाहिँ एकदम जाडो भएर नि मलाई चिया पकाइदेऊ न भन्नुभयो। मैले उहाँको आदेशलाई सिरोपर गरेर चिया पकाउनपट्टि लागेँ। चियामा चाहिँ मैले च्यारङ हालिसकेको छु। अनि यो च्यारङ चाहिँ कस्तो धेरै स्ट्रङ छ क्या, एक दुईचोटि हाल्ने बित्तिकै कस्तो राम्रो कलर दिन्छ। अनि त्यस पछाडि यता आलु मैले पकाउनको लागि राखेको थिएँ, आलु पनि पाकिसकेको छ। यसलाई म सेलाउन छोडिदिन्छु अब। अनि यतिकैमा त चिया पनि उम्लिसक्यो हो। अब चिया उम्लिसक्यो, हात त खाली नै नहुने के अहिलेदेखि होइन, यता र उता गरेँ भगवान्। मैले चिया पनि रेडी गरिसकेँ। दिदीले चाहिँ कसलाई भिडियो कल गरेको सोध्दै हुन्थ्यो क्या, भिडियो कल होइन भनेर भने नि त। अनि अब यहाँनिर चाहिँ थुक्पा हाल्ने बेला आइसकेको छ, किनभने पानी भगभग उम्लिसकेको थियो। अनि थुक्पा हाल्दा चाहिँ पानी मजाले उम्लेपछि मात्रै थुक्पा हाल्नुपर्छ क्या। फेरि चिसो पानीमै अथवा पानी नउम्लिकन थुक्पाहरू हाल्यो भने चाहिँ डल्लो पर्ने टाँसिने हुन्छ कि। अनि त्यही भएर अलिअलि टिप्स दिइहालेको, किनभने कतिजनालाई थाहा हुन्छ नि, कतिजना नयाँ भर्खर थुक्पा बनाउन खोज्दै गर्नुभएकोलाई त थाहा हुँदैन नि त, केही कुराले गर्दाखेरि बिग्रियो भन्ने पनि थाहा हुँदैन कि। अनि चिसो पानी र तातो पानीले पनि धेरै ठुलो भूमिका खेल्छ क्या थुक्पामा चाहिँ। अनि मैले यहाँ बेसार हालेँ कलरको लागि अलिकति, किनभने मलाई थुक्पामा चाहिँ एकदम वाइट कलरको थुक्पा मनै पर्दैन, कलर बिनाको पहेँलो मनपर्छ क्या थुक्पा चाहिँ, किनभने बेसार नहालिकन हुँदैन नि त। सर चिया थ्याङ्क यू भन्नु, नमस्ते गर्नु, नमस्ते गर्नु, हातले गर्नुपर्छ नमस्ते। दिस इज माइन, चियर्स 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 चियर्स। अनि यहाँ चाहिँ अघि फ्राइड गरेको मैले न्युट्रेला लिएको छु। न्युट्रेला चाहिँ डल्लै थियो नि त। अनि उहाँले चाहिँ काटेर पिस पिस बनाउन राम्रो हुन्छ होला भनेर भन्नुभयो। अनि त्यही भएर मैले यसलाई चाहिँ पिस पिस बनाउन खोज्दैछु। यो के अरे अलिकति क्रन्ची भएकोले गर्दाखेरि चाहिँ उफ्रिरहेछ कि, मजाले राम्रोसँग ब्यालेन्सै भएको छैन, कटिङ भएको छैन। यता थुक्पा पनि उम्लेछ, थुक्पा पनि पाकेछ। अब यसलाई म धुन्छु, धुनको लागि रेडी गरिरहेको छु। यो थुक्पा धुँदैछ यहाँ। अहिले मैले कहाँ चाहिँ एक स्टिक हाल्ने थुक्पा धुने कार्यक्रम भइरहेछ। बोलेको आउँदैन त म काटिदिन्छु भनेर थुक्पा धोइसकेर चाहिँ मैले यता लसुन प्याजहरू काटेर अदुवा लसुनहरू चाहिँ केलाएर ठिक्क पारेको छु तरकारीको लागि। तरकारीको लागि प्याज, टमाटर, खुर्सानी मैले अहिलेकै एकदम हाम्रो पौराणिक कराई बसाएको छु। एकदम यो चाहिँ हिस्टोरिकल कराई हो, सिक्किममा कति सालमा किनेको आमालाई थाहा छैन, स्टिल इट इज वर्किङ। अनि यो पातलो छ, यसमा चाहिँ
तेलहरू मसलाहरू प्याज के अरे टमाटरहरू हाल्यो भने चाहिँ छिट्टो खरिन्छ। आई मिन मसलाहरू पनि छिट्टो पाक्छ। अनि यहाँ मैले मेरै एकदम अर्ग्यानिक अदुवा लसुनको पेस्ट विदाउट मिक्सर आफ्नो दह्रो नारीले लस सिलौटामा पिसेको ट्याक्कसँगले अब तरकारी बनाउन रेडी हुने हो। यहाँ आलु छ, अब यसलाई ट्याक्कै 4 फक्लेटो बनाउने हो। यो आलु ट्याक्कै काटेर भेट्छु है हजुरहरूलाई म। यहाँ आलु काट्नु पर्यो भनेको त एकछिन फुर्सद नपाइने भयो कि तेल पो कराई त मजाले पतपत भइसक्यो रहेछ। साह्रो हो यो चाहिँ हाम्रो खजाना हो के ठ्याक्कै मसला जादुकी पुडिया स्वादिष्ट मसला घर हो यो चाहिँ। अब म यहाँनिर हाल्दैछु हेर्नुहोस् है स्टेप बाई स्टेप मेथी फेन्युग्रिक इङ्ग्लिसमा चाहिँ फेन्युग्रिक भन्छ क्या मेथी। आलुको तरकारी आलुको झोल बनाउँदा चाहिँ मेथी र उयो के अरे ज्वानो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। एकदम मिठो स्वाद ल्याउँछ ट्याक्कै। ज्वानो जिरा यहाँ चाहिँ सौँफ ठुलो खालको सौँफ हुन्छ नि, सौँफ र धनियाँ मिक्स गरेको छ क्या, सौँफ र धनियाँ मिक्स गरेको छ ट्याक्कसँगले। अब यसलाई चलाउनको लागि चाहिँ हामीलाई चाहिन्छ जे भए पनि एउटा हतियार। यो अलरेडी मैले अघि फ्राई गरेर न्युट्रेला फ्राई गरेर निकालेको थिएँ। अब भनेको हामीले हाल्नुपर्ने हुन्छ यहाँनिर प्याज वाउ मजाले खरिएछ है तेल चाहिँ। अनि अब म ग्यास सानो पार्दैछु है मिडियम फ्लेममा। अब चाहिँ किनभने यो मैले अघि भनिसकेँ यो कराई चाहिँ मेरो पौराणिक कराई हो, पातलो छ। यसो मसलाहरू पकाउनको लागि तरकारीहरू पकाउनु चाहिँ एकदम फास्ट कुकिङ चाहिएको छ भने चाहिँ एकदम छिटो पाक्छ। अब यो खुर्सानी हल्का हालिहाल्ने हो यहाँ ट्याक्क पारेर। खुर्सानी यो हालिसकेपछि हामीले हाल्नुपर्ने हुन्छ यहाँनिर अब हेर्नुहोस् है टमाटर हाल्यो हो। अब हामीले हाल्नुपर्ने हुन्छ यो अदुवा लसुनको पेस्ट। यस्तो गर्दाखेरि चाहिँ भरे तरकारीमा मसला गनाउँदैन, किनभने अलरेडी कुक गरिसकेको हुन्छ, पाकिसकेको हुन्छ तेलमै। अनि यसरी पकायो भने चाहिँ तरकारीमा ग्रेभी पनि राम्रो आउँछ। टमाटरको पेस्ट अझ मान्छेले त मिक्सरमा पहिला चाहिँ म पकाउँदाखेरि चाहिँ मिक्सरमा ब्लेन्ड गर्थेँ जे तरकारी पकाउँदा पनि क्या। यो अदुवा लसुनको पेस्ट अनि टमाटर मिक्सरमा ब्लेन्ड गरेर पकाउँथेँ। अझलभरि चाहिँ अल्छी लाग्छ मिक्सर चलाउन। हातले टमाटर काट्दाखेरि मिन भइहाल्छ, तेलमा गएपछि उयो भइहाल्छ, फ्यात्ता भएर पाकिहाल्छ। अब बेसार हालिदिने है यसरी। यहाँनिर बेसार त टर्मरिक भन्छ नि फेरि, हल्का इङ्ग्लिस पनि सिकाइदिइहालेको। यसरी पकाउने यहाँ ट्याक्क बेसार। अब पाला यहाँनिर मेन भनेको जिरा धनियाँको धुलो 1 स्पुन 2 स्पुन ट्याक्कैसँगले। अब यति गर्दा पनि टमाटर मजाले ब्लेन्ड भएन भने चाहिँ हामीले यसमा अलरेडी नुन हाल्नुपर्ने हुन्छ। नुन पनि हाल्ने, नुनले गलाउँछ न टमाटरलाई। स्वाद अनुसारको है नुन, फेरि भकभक झ्यापझुप हाल्ने होइन, स्वाद अनुसारको नुन। अब यहाँ यसरी मजाले मसला पकाउने। त्यस पछाडि ग्यासको फ्लेम अन बनाएछ, मिडियम बनाउने। पाक्दै गयो। यहाँ चाहिँ मैले अलिकति पानी हाल्दै कि मसला डढे जस्तो भयो, अनि त्यही भएर मैले यहाँ पानी हालेको छु अलिकति। अनि त्यस पछाडि अघि काटेको आलु हालेको छु। काटेको पनि थिएँ आधी जति चाहिँ, आधी जति मुसेको पनि थिएँ क्या, राम्रो ग्रेभी आओस् भनेर मुसेको पनि थिएँ। धनियाँ चाहिँ यति मात्र रहेछ, त्यसको लागि चाहिँ बारी जानुपर्ने भयो। अब म चाहिँ धनियाँ लिनको लागि बाहिर जानु पर्यो भन्दै थिएँ कि, अनि त्यसको लागि चाहिँ मैले यहाँ पानी हालिदिएको के उम्लिनु पर्यो नि त, झोल हालिदिएको उम्लिँदै गर्छ भनेर, छिटो हुन्छ भनेर मैले यहाँनिर रस हालेर बाहिर निस्किन आँटेको। बाहिर हुन्डरी
हावाहुरी चलेछ क्लाइमेट यस्तो हावा चलिरहेछ नि अछु अनि यस्तो मौसममा थुक्पा खानु परेन त अछु जालो भयो हामी आयौँ आफ्नै बारीमा धनियाँ टिप्नलाई मैले रोपेको धनियाँ है छ गाइची चाहिँ पटक पटक धनियाँ टिपेर छिटो छिटो भित्र भागिहाल्नुपर्छ हावाले उडाउँछ फेरि झापा पुऱ्याउँछ धनियाँ चटक्क परेको धनियाँ जाडो के साह्रो चिसो के साह्रो चिसो कस्तो चैत महिनामा पनि जाडो भएको यसपालि त 5 महिना जाडो हुन्छ कि क्या हो 5 महिनै हट मेरो फुल पनि देखाइदिइहालौँ न जाँदा जाँदै अन दि वे चाहिँ गुलाबको फुल फुलिदिरहेको रहेछ कि हल्का इस हेर्नुहोस् मेरो गुलाबको फुल प्लस धनियाँ इस आफ्नै बारीको धनियाँ टिपेर ल्याइहालेछु आछु जाडो भइसक्यो छ्या चप्पल घोप्टेछ हौ कस्तो यस्तो मजाले बुलुक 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 उम्लिरहेछ हेर भाइ हेर आलु भाइ धेरै उम्लिनु हुँदैन उम्ल्यो भने पोखिन्छ थाहा छ कि थाहा छैन उम्ल्यो भने चाहिँ धेरै पोखिन्छ है साथी हो धेरै उम्लिनु हुँदैन त्यही भएर मैले पानी यहाँनिर ठिक्क हालेको थिएँ रस क्या चटक्क अब अलिकति थपिदिनु पऱ्यो यहाँ किनभने रस भनेको जति थपो उति मिठो हुन्छ उम्ल्यो कि अब यसको च्याप्टर क्लोज गरिदिउँ है साथी हो मेरो यहाँ ढक्कनी ल्याएर चाहिँ यसरी छोपेर यसको च्याप्टर क्लोज भयो अब हामी यहाँनिर थुक्पाको झोलको च्याप्टर क्लोज गरेपछि फेरि अर्को च्याप्टर ओपन भयो त्यो हो अचारको त्यसको लागि मैले पानी बसाएँ अनि त्यस पछाडि 2-3टा टमाटर लिएर चाहिँ मैले टमाटरलाई बोइल गर्नको लागि राखिदिएँ यो चाहिँ टिमुर हो एकदम अर्ग्यानिक कडा छ है बास्ना चाहिँ खाँदाखेरि त जिब्रो चरर हुन्छ क्या कस्तो डेन्जर उयो आउँछ क्या यसको त्यो टिमुरको अचार बनाउनको लागि चाहिँ मैले मिक्सीमा धनियाँ खुर्सानी सबै हालिसकेको थिएँ अनि यहाँ चाहिँ मेरो अचार पनि बनाएर मैले अलरेडी बुटकोमा हालिसकेको छु अब थुक्पा भाग लगाइरहेको छु अब हामी झोल उम्लिरहेछ त्यहाँनिर कराईमा यता थुक्पा भाग लगाइरहेको छु म यहाँनिर मैले चाहिँ पेला खोजिरहेको थिएँ कि कस्तो दामी भने जस्तै ठ्याक्कै थुक्पा खाने पेला नै भेटेँ क्या मैले खोजेँ भने त हाम्रो घरमा जे पनि छ क्या चराको दुध बाहेक अरू हाम्रो घरमा जे पनि छ भाँडा त झन् एउटा समाजलाई पुग्ने नै छ कसम भन्दा हाटेको होइन एउटा समाजको के अरे बिहे वर्तमान पूजा चाहिँ टारिन्छ क्या विदाउट हामीलाई कसैको त्यो बाहिरको भाँडाको आवश्यकतै पर्दैन त्यति धेरै भाँडा छ क्या घरमा मम्मी चाहिँ एकदम भाँडा सौकिन हो क्या मेरो घरमा अनि यहाँनिर थुक्पा मैले रेडी गरिसकेको छु प्याज धनियाँ अघिको क्रन्ची न्युट्रेला यसरी हालेर खाने हो यसले चाहिँ चिकन नहुँदा पनि हुन्छ कि चिकन नखाने मान्छे